हेलो एभ्रिवान, वेलकम टु माई च्यानल जस्ट मेन्टर। आज हामीहरू जुरिस्प्रुडेन्समा ल एन्ड मोरालिटी पढ्छौँ। ल एन्ड मोरालिटी बिचको रिलेसन हेर्छौँ र यसमा हामी हार्टफुलर डिबेट पनि डिस्कस गर्छौँ, जुन एकदमै इम्पोर्टेन्ट छ। ल एन्ड मोरालिटी रिलेटेड क्वेसन एकदमै कमन छ, जुन बिए एलएलबीको इन्ट्रान्स एक्जामदेखि लिएर एलएलएमको बोर्ड एक्जामसम्म पनि सोधिन्छ। त्यही भएर यो एकदमै इम्पोर्टेन्ट टपिक हो, ध्यान दिएर सुन्नुहोला। सुरु गरौँ। यदि एकदमै पहिलाको एन्सियन्ट पिरियडको कुरा गर्ने हो भने ल एन्ड मोरालिटीको एकदमै इम्पोर्टेन्ट रिलेसन थियो दुनियाँभरिमै। इन्डिया र नेपालमा पहिला जुन ल थियो, कानुन थियो, त्यो धर्म थियो। कानुनको पालना गर्नु मतलब धर्म निभाउनु भनिन्थ्यो। धर्म र मोरालिटी सिनोनिम्स थियो, सेम चिज थियो। धर्म वाज द ल एन्ड धर्म वाज द मोरालिटी, मतलब कि ल एन्ड मोरालिटी सेम थियो। पछि जब मीमांसा एन्ड कमेन्ट्रिजहरू आयो, तब ल एन्ड मोरालिटीमा केही डिफ्रेन्स मेन्सन गरियो कि केही चिज यस्तो हुन्छ जुन अब्लिगेटरी हुन्छ, जसलाई अबे गर्नै पर्ने हुन्छ, जस्तै ल, र केही चिजहरू रेकमेन्ड्री हुन्छ, जसलाई मान्यो भने ठिकै छ, तर मानेन भने पनि कुनै सजाय दिने जस्तो कुरा हुँदैन, जस्तै मोरालिटी। कमेन्ट्रिजहरूपछि ल एन्ड मोरालिटी बीच केही डिफ्रेन्स त देखियो अब्लिगेटरी र रेकमेन्ड्री रुल्सको बेसिसमा। त्यही पनि धेरै समयसम्म ल एन्ड मोरालिटीलाई सेम नै मानिन्थ्यो। अब वर्ल्डको कुरा गर्ने हो भने ग्रिक्सहरू नेचुरल राइट्समा विश्वास गर्थे र रोमन्सहरूले पनि नेचुरल लको प्रिन्सिपल युज गरेका थिए एज ए बेसिस अफ देयर लज। अब हामी सबैजनालाई थाहा नै छ कि नेचुरल लले ल एन्ड मोरालिटीलाई सेम नै मान्थ्यो। यसको आधारमा हामीले भन्न सक्छौँ कि ग्रिक्स र रोमनले पनि ल एन्ड मोरालिटीलाई सेम नै मान्थ्यो। मिडल एजेसमा क्रिस्चियन मोरल्स जुन थियो त्यसलाई कन्सिडर गरिन्थ्यो एज द बेसिस अफ ल, मतलब त्यही क्रिस्चियन मोरल्सको बेसिसमा सबै लहरू बनाइन्थ्यो। यहाँ पनि ल एन्ड मोरलको स्ट्रङ रिलेसन देखियो। पहिला पहिला एन्सियन्ट टाइममा ल एन्ड मोरललाई सेम नै मानिन्थ्यो। यो कन्सेप्ट चेन्ज भयो जब एनालाइटिकल स्कुल आयो र डिफ्रेन्सिएट गर्यो कि ल डिफ्रेन्ट चिज हो र मोरालिटी डिफ्रेन्ट चिज हो। जुरिस्प्रुडेन्स स्टडी अफ ल हो। एनालाइटिकल स्कुलले के भन्यो भने ल एन्ड मोरल्सको बिचमा स्ट्रङ डिस्टिङसन हुनुपर्छ। यो 19th सेन्चुरीको बेलाको कुरा हो। योभन्दा पहिलासम्म ल एन्ड मोरल्सलाई सेम नै मानिन्थ्यो। डिस्टिङसन थियो तर खासै धेरै थिएन। एनालाइटिकल स्कुलले एकदमै छुट्याइदियो दुइटैलाई। जन अस्टिनले भन्यो कि लको कुनै लेनादेना नै छैन मोरलसँग। जन अस्टिन एनालाइटिकल स्कुलको फाउन्डर थिए, त्यही भएर एनालाइटिकल स्कुललाई अस्टिनियन स्कुल पनि भनिन्थ्यो। एनालाइटिकल स्कुलले मान्थ्यो कि सबै कन्सिडरेसन इन्क्लुडिङ मोरललाई स्टडी अफ लबाट सेपरेट गरिदिनुपर्छ। स्टडी अफ लमा लको मात्रै स्टडी हुनुपर्छ। अहिले के ल छ त्यसको मात्रै स्टडी हुनुपर्छ। यसमा मोरल इन्फ्लुएन्स, सोसल इन्फ्लुएन्स, इकोनोमिक इन्फ्लुएन्स, हिस्टोरिकल इन्फ्लुएन्स, यो सबै केही पनि हेर्नु हुँदैन। एनालाइटिकल स्कुलले स्ट्रङ डिस्टिङसन त गर्यो, तर उसले मोरालिटीको कन्सेप्टलाई डिनाइ गरेन। उनले भने कि मोरल हुन्छ, तर मोरल र ल सेम चिज हुँदैन। अस्टिनले पनि डिफ्रेन्सिएट गरेको थिए कि पोजिटिभ ल हुन्छ र पोजिटिभ मोरालिटी हुन्छ, तर दुइटै सेम हुँदैन। एनालाइटिकल स्कुलकै अर्को जुरिस्ट बेन्थमले भने कि ल ह्याज जस्ट द सेम सेन्टर एज मोरल्स, बट इट ह्याज बाई नो मिन्स द सेम सर्कमफेरेन्स। मतलब कि ल र मोरल दुवैको ओरिजिन पोइन्ट सेम छ, तर दुइटैको बडी डिफ्रेन्ट छ। एउटा ल छ जुन वेल डिफाइन्ड छ र अर्को मोरल छ जुन वेल डिफाइन्ड छैन। दुवैमा ओभरल्यापिङ हुन सक्छ, तर दुइटै सेम छैन। अब कुरा गरौँ ल एन्ड मोरल बिचको डिफ्रेन्सको। डिफ्रेन्स हामी इन्टेन्सन र मोटिभबाट इजिली बुझ्न सक्छौँ। जस्तै लिगल रुल्स रिक्वायर्ड एक्सटर्नल कन्डक्ट एन्ड आर इन्डिफरेन्ट टु द मोटिभ्स इन्टेन्सन अफ द पर्सन। नर्मली जब कसैले ल तोड्छ त्यसको इन्टेन्सन मोटिभले फरक पर्छ पनिसमेन्टमा, तर इलिगल एक्टिभिटी गर्ने इन्टेन्सन थिएन भन्दैमा लिगल लियाबिलिटीबाट इम्युन हुन सकिँदैन। मतलब कि तपाईको क्राइम गर्ने मोटिभ या इन्टेन्सन नभए तापनि तपाईले ल तोडेको मानिन्छ, तपाईमाथि लियाबिलिटी इम्पोज हुन्छ। मोटिभ र इन्टेन्सन नभएको कारणले पनिसमेन्ट कम पाउनुहुन्छ, तपाईसँग लिबरल भइन्छ, तर लियाबिलिटी त इम्पोज हुन्छ नै।
But morals do not require external conduct and only require a good intention, motive or goodwill. मोरलमा कुनै एक्सटर्नल कन्डक्ट चाहिँदैन। यदि तपाईको इन्टेन्सन राम्रो छ, मोटिभ राम्रो छ, गुडविल छ भने तपाईले मोरल तोड्नु भएको छैन। मतलब कि त्यसमा तपाईले माफी पाउनुहुन्छ। एक्जाम्पलबाट बुझौँ। अब जस्तै कोही विदेशी छ जसलाई यहाँको कल्चरको बारेमा थाहा छैन। उसलाई यो पनि थाहा छैन कि मन्दिरभित्र जाँदा जुत्ता फुकालेर जानुपर्छ। अब उसलाई थाहा नभएको कारणले ऊ जुत्ता लगाएरै मन्दिरभित्र जान्छ भने त्यसले कुनै इमोरल काम गरेको मानिदैन, किनभने यस्तो गर्नुको पछाडि उसको गलत इन्टेन्सन थिएन, उसले जानी जानी गरेको होइन। मोरलमा इन्टेन्सन र मोटिभले धेरै फरक पर्छ। यु क्यान फ्री फ्रम मोरल ब्लेम इफ यु डिड नट ह्याभ द इन्टेन्सन टु कमिट एन इमोरल एक्ट। गल्तीले यदि भएछ भने चल्छ, मोरल ब्लेमबाट फ्री भइन्छ। तर लिगल रुल्समा त्यस्तो हुँदैन। यदि कुनै व्यक्तिले बिना इन्टेन्सनको पनि रुल तोड्छ भने त्यसलाई पनिसमेन्ट हुन्छ। जस्तै स्ट्रिक्ट लियाबिलिटी। स्ट्रिक्ट लियाबिलिटीमा विदाउट इन्टेन्सन पनि कसैले लिगल रुल ब्रेक गर्छ भने त्यसलाई पनिसमेन्ट हुन्छ। यो हामीले पढिसकेको छौँ। जस्तै ट्राफिक रुल भयो, हामीले ट्राफिक रुल तोड्छौँ भने हामीले फाइन तिर्नै पर्ने हुन्छ। ट्राफिक रुल तोड्ने हाम्रो इन्टेन्सन थियो या थिएन त्यसले फरक पर्दैन। यसको आधारमा भन्न सकिन्छ कि मोरल अलि फ्लेक्सिबल हुन्छ तर ल फ्लेक्सिबल हुँदैन। अब हार्ट फुलर डिबेट हेरौँ, पोजिटिभिस्ट भर्सेस नेचुरलिस्ट। हार्ट र फुलर को छन् तपाईहरूलाई थाहा होला। एचएलए हार्ट एनालाइटिकल स्कुलको जुरिस्ट हुन्, जसको बारेमा हामीले एनालाइटिकल स्कुल पढ्दा डिटेलमा पढिसकेको छौँ। यदि अहिलेसम्म एनालाइटिकल स्कुलको भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला, लिङ्क डिस्क्रिप्सन बक्समा छ। लर्न एल फुलर नेचुरल ल स्कुलको जुरिस्ट हुन्। यिनको बारेमा पनि हामी नेचुरल ल स्कुल पढ्दा पढिसकेको छौँ, भिडियो हेर्नुहोला। हार्ट फुलर डिबेट एकदमै इम्पोर्टेन्ट र अनसल्भेबल डिबेट हो। हार्टले भने कि मोरल कन्सिडरेसनको लमा कुनै ठाउँ छैन। ल हुन्छ, ल इज ल। त्यो ललाई तपाईँ मान्न चाहनुहुन्छ या मान्न चाहनु हुँदैन त्यो एउटा मोरल क्वेसन छ। त्यो तपाईको हातमा छ, डिसाइड गर्न सक्नुहुन्छ कि तपाईँ मान्न चाहनु हुँदैन। तर त्यसलाई ल नै नमान्नु, किनभने त्यो तपाईको मोरालिटीसँग म्याच गरिरहेको छैन भने त्यो रङ हो, गलत हो। यसको जवाबमा फुलरले भने कि ल नै हुँदैन यदि त्यसले बेसिक कोड फलो गर्दैन भने। र यहाँ जुन बेसिक कोड छ त्यो कुनै इथिकल भ्यालुजको बेसिसमा छैन, यो कमन सेन्स रेसनालिटीको बेसिसमा छ। यदि कमन सेन्स भएको बेसिक कोड लले फलो गर्दैन भने त्यसलाई ल मान्न सकिँदैन। जस्तै फुलरले एक्जाम्पल दिए नाजी जर्मनीको। उनले भने कि हिटलरले जुन ल बनायो र जेनोसाइड गरायो लको नाममा, त्यो ल त प्रोपर अथोरिटीबाट आएको थियो, लको सबै स्ट्यान्डर्ड पनि फलो गरिएको थियो, तर त्यो ल मोरल कन्सिडरेसनको एगेन्स्टमा थियो। भने के त्यसलाई ल मान्नु सही थियो? या जुन ब्ल्याक्सको एगेन्स्टमा ल थियो, व्हाइट पिपुललाई मात्रै प्रिभिलेज दिने, ब्ल्याक पिपुललाई मान्छे नै नमान्ने, सेकेन्ड लेभल सिटिजन मान्ने, के त्यो ल पनि सही ल थियो? किनभने त्यो सबै ल पनि सबै कन्सिडरेसन फलो भएको थियो, लको पुरै प्रोसिड्युर अपनाइएको थियो। एनालाइटिकल ल स्कुलको अनुसार ल हुनको लागि जे हुनुपर्छ त्यो सबै थियो भने के त्यो ललाई पनि ल मान्नु सही कुरा हो? अब फुलरको यो सबै कुराको जवाबमा फेरि हार्टले भने कि हेर, नाजी रिजाइम त एक्सेप्सनल जस्तो छ र यदि मोरालिटीलाई कन्सिडरेसनमा लिने हो भने मोरालिटी त डिफाइनेबल नै छैन। यो त प्रब्लमेटिक हुन्छ लमा एउटा यस्तो इलिमेन्ट इन्सर्ट गर्नु जे डिफाइनेबल नै छैन। यस्तो गरियो भने त ललाई पनि डिफाइन गर्न सकिँदैन। यसको जवाबमा फेरि फुलरले भने कि डिफिनिसन त लको पनि स्पेसिफिक छैन, सबैको छुट्टा छुट्टै छ र मोरालिटीलाई पनि डिफाइन गर्न सकिँदैन राम्ररी। जब ल र मोरालिटीको प्रिसाइज डिफिनिसन नै छैन भने त पोइन्टलेस छ आर्ग्यु गर्नु कि दुइटै सेम छ या सेपरेट छ। जब दुइटैको स्पेसिफिक डिफिनिसन नै थाहा छैन भने हामी कसरी भन्न सक्छौँ कि दुइटै सेपरेट छ या सेम छ? फुलरले केही हदसम्म कन्भिन्सिङ आर्ग्युमेन्ट दिए ल एन्ड मोरालिटीको रिलेसनमा, तर प्र्याक्टिकल एस्पेक्ट हेर्ने हो भने यो अलिकति प्रब्लमेटिक छ।
किनभने कसले डिसाइड गर्छ कि मोरालिटी के हुन्छ? मोरालिटी त एकदमै भेग छ, डिसाइडेबल नै छैन। किनभने हाम्रो सोसाइटी यति डाइभर्स छ कि मोरालिटी के छ त्यसमै डिस्प्युट हुन्छ। नेप्लिज सोसाइटी नै हेरौँ न, मुस्लिमको मोरालिटी छुट्टै छ, हिन्दूको छुट्टै छ, क्रिस्चियनको छुट्टै छ, ओल्ड एज पर्सनको मोरालिटी छुट्टै छ, यङ जेनेरेसनको छुट्टै छ। कसैको लागि सिगरेट अल्कोहल खानु इमोरल छ, कसैको लागि यो सबै इम्पावरमेन्ट छ, फ्रिडम छ। कसैको लागि बफ खानु इमोरल छ भने कसैको लागि यो सस्टेनेन्स छ। यति धेरै कुराहरू छ कि मोरालिटीलाई डिफाइन गर्न प्र्याक्टिकल देखिँदैन। के मोरल छ, के मोरल छैन, के को बेसिसमा डिफाइन गर्ने त? यहाँ फुलरले प्रिन्सिपल अफ लिगालिटी दिए। मोरालिटीको जुन भेगनेसको समस्या थियो, डिफाइन गर्न नमिल्ने समस्या थियो, त्यो समस्यालाई सल्भ गर्ने प्रयास गरे। प्रिन्सिपल अफ लिगालिटी अन्तर्गत फुलरले 8वटा मिनिमल कन्डिसन्स भने, जुन हरेक लिगल रुल्सले मिट गर्नुपर्छ इन अर्डर टु काउन्ट एज जेन्युइन लज। यो पनि हामीले नेचुरल ल स्कुलमा पढिसकेको छौँ, त्यही भएर यहाँ हामी डिटेलमा जाँदैनौँ, सरसर्ती पोइन्ट हेर्छौँ। सफिसियन्टली जेनरल हुनुपर्छ, पब्लिकली प्रमुलगेटेड हुनुपर्छ, प्रोस्पेक्टिभ हुनुपर्छ, क्लियर एन्ड इन्टेलिजिबल हुनुपर्छ, कन्ट्राडिक्सन हुनु हुँदैन, कन्स्ट्यान्ट हुनुपर्छ, अबे गर्न पोसिबल हुनुपर्छ, मतलब अनरियलिस्टिक हुनु हुँदैन, एडमिनिस्ट्रेसन राम्रो हुनुपर्छ, भेग हुनु हुँदैन। यो प्रिन्सिपल अफ लिगालिटीलाई फुलरले मोरालिटीको नाम दिए। अब हार्टले पोइन्ट उठाए कि यो जुन तपाईले प्रिन्सिपल अफ लिगालिटी दिनुभएको छ र यसलाई मोरालिटी भनिराख्नु भएको छ, यो त गलत हो। यो त जेनरल मिन्स इन्ड्स इफिसियन्सीको प्रिन्सिपल हो। मतलब ल जुन इन्ड अचिभ गर्न चाहन्छ त्यो राम्ररी अचिभ गर्न सकोस् त्यसको तरिका हो, त्यसको मिन्स हो। यसलाई त मोरालिटी भन्नु नै गलत हो। हार्टले फुलरको प्रिन्सिपल अफ लिगालिटीलाई यसरी क्रिटिसाइज गरे। यही हो पुरा हार्ट फुलर डिबेट, जसमा हार्टले भन्छन् कि लमा मोरालिटीको इन्फ्लुएन्स हुन्छ, तर यो दुईटै अलग अलग चिज हो। तर फुलरले भन्छन् मोरालिटी यदि लमा छैन भने त्यो ल नै छैन। त्यसपछि फुलरले मोरालिटीको 8वटा प्रिन्सिपल अफ लिगालिटी दिए, जसलाई हार्टले क्रिटिसाइज गरेर भने कि यसलाई प्रिन्सिपल अफ मोरालिटी कसरी भन्न सक्नुहुन्छ? मोरालिटीको योसँग त खासै रिलेसन नै छैन। यो एउटा अनसल्भेबल डिबेट छ। अब तपाईलाई कसको पोइन्ट कन्भिन्सिङ लाग्छ, तपाईँ कसको साइडमा हुनुहुन्छ, त्यो तपाईँ डिसाइड गर्नु। आजको लागि यति नै। आई होप तपाईहरूलाई यो भिडियो मन परेको होला र तपाईहरूको लागि हेल्पफुल भएको होला। यदि भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। बाई बाई, टेक केयर।